Good afternoon, student. आज हामी क्लास 7 को अनलाइन क्लास गर्न गइरहेछ। आजको टपिक प्यारल्स अफ ल्याटिट्युड हो। अगाडि नै हामीले ग्लोब के हो, प्यारल्स ल्याटिट्युड, मेरिटर अफ लङ्गिट्युड, ग्रिड सिस्टमको बारेमा हामीले पढिसकेको थियो। आज चाहिँ हामी डिटेल डिस्क्रिप्सन अबाउट प्यारल्स अफ ल्याटिट्युड हामी पढ्नेछौँ। सो वाट इज प्यारल्स अफ ल्याटिट्युड भनेको चाहिँ के हो भनेर चाहिँ, सो हामीलाई थाहा छ एउटा सर्कल चाहिँ कति हुन्छ, 360 डिग्री हुन्छ। जब हामी एउटा सर्कल बनाउँछ त्यो चाहिँ एउटा 360 डिग्री कभर गर्छ। सो यो अर्थ भयो, ओके। सो यो भयो इक्वेटर 0 डिग्री, यो इक्वेटर भयो। सो जब हामीले पोल टु पोल, यो नर्थ पोल यो साउथ पोल भयो, पोल टु पोल जब हामीले पोल टु पोल एउटा लाइन खिच्छ हैन, त्यो चाहिँ एउटा सेमी सर्कल भयो। यो हाफ सर्कल मात्रै भयो, जो चाहिँ हाफ सर्कल भनेको चाहिँ जस्तो यो सर्कलको हाफ सर्कल भनेको चाहिँ 180 डिग्री मात्रै हुन्छ, ओके। सो 180 डिग्री भयो, अनि 180 डिग्री भयो। त्यही कारणले गर्दाखेरि हामीले पोल टु पोल जो चाहिँ नर्थ पोल अनि यहाँ साउथ पोल छ, यो चाहिँ हाफ सर्कल भयो। यसलाई हामी कन्सिडर गर्छौँ 180 डिग्री सर्कल कन्सिडर गर्छ, ओके। जो चाहिँ के भयो 90, यो त इक्वेटर यहाँ काटिरहेछ, यो चाहिँ आधी 90 भयो, आधी मुनि 90 भयो। यो इक्वेटर के गरे, डिभाइड गरे दुईटै हाफमा, जो चाहिँ यहाँदेखिको यहाँ 90, यहाँदेखि यहाँ मुनि 90 एराउन्ड द ग्लोब। अनि यहाँ यो जुन चाहिँ यो इक्वेटर छ, यहाँदेखि के हुन्छ 1 डिग्रीको इन्टरभल हरेक प्यारल्स अफ ल्याटिट्युडमा हरेक 1 डिग्रीको इन्टरभल हुन्छ, ओके। यो जति पनि सर्कल हुन्छ जो चाहिँ इक्वेटरको प्यारलमा हुन्छ, जति पनि सर्कल जो चाहिँ इक्वेटरको प्यारलमा हुन्छ त्यसलाई भन्छ प्यारल्स अफ ल्याटिट्युड, ओके। सो यो इक्वेटर भयो, इक्वेटरको प्यारलमा के छ, कुन चाहिँ ल्याटिट्युड छ, ट्रपिक अफ क्यान्सर, ओके। फेरि त्यसको माथि आर्टिक सर्कल, फेरि इक्वेटरको मुनि ट्रपिक अफ क्याप्रिकन, अन्टार्कटिक सर्कल। यो चाहिँ इम्पोर्टेन्ट प्यारल्स अफ ल्याटिट्युड भयो। अब यो इक्वेटर 0 डिग्री छ, 1 डिग्री 2 डिग्री 3 डिग्री अप टु 90 डिग्रीसम्म हुन्छ नर्थ। फेरि जो चाहिँ मुनि, फेरि इक्वेटरदेखि मुनि 1 डिग्री 2 3 देखि अप टु 90 डिग्री साउथ, त्यो भयो। त्योहरू सबै प्यारल्स अफ ल्याटिट्युड हो। अब इक्वेटरले के गर्छ भने, इक्वेटरले अर्थलाई दुईटा हाफ्समा डिभाइड गर्छ। इक्वेटरको देखि माथि त्यसलाई नर्दर्न हेमिस्फियर भन्छ, यो सबै नर्दर्न हेमिस्फियर हो। इक्वेटर माथि, इक्वेटरको मुनि चाहिँ के हो, साउदर्न हेमिस्फियर भनिन्छ। अब यो दुईटा हेमिस्फियरमा के छ, के कमन छ, इक्वेटर कमन छ, 0 डिग्री कमन छ, ओके। अनि यहाँ चाहिँ टोटल नम्बर अफ ल्याटिट्युड कति छ, 89 छ। अब यो इक्वेटर छोडेपछि यहाँदेखि 1 देखि लिएर अप टु 90 खालि मेयर पोइन्ट मात्रै हो, ओके। सो 90 डिग्री माइनस 1 किन गर्यो, किनकि जुन चाहिँ नर्थ पोल छ खालि मेयर पोइन्ट मात्रै हो, यो एउटा लाइन होइन, त्यही कारण यसलाई माइनस गर्यो। सो कति भयो, 89 भयो, ओके। फेरि यहाँदेखि फेरि मुनि हो, साउथपट्टि हो, साउदर्न हेमिस्फियर हो, 1 देखि लिएर फेरि 90 छ, 90 डिग्री 90 एउटा लाइन छ, ओके। -1 गऱ्यो फेरि 89, किन साउथ पोल चाहिँ के हो, मेयर पोइन्ट भएको कारणले गर्दाखेरि यहाँ 89 मात्रै भयो। सो 89 गऱ्यो कति हुन्छ, 9 18 प्लस गर, 9 18 1 8 17 178 भयो। अब 1 चाहिँ हामीले एड गर्नु, के एड गर्नु त, इक्वेटर पनि त एउटा ग्रेट सर्कल हो, जो चाहिँ एउटा ल्याटिट्युड हो 0 डिग्री, यसलाई 1 गर 179। सो टोटल नम्बर अफ ल्याटिट्युड चाहिँ कति रहेछ, 179 ल्याटिट्युड छ टुगेदर, ओके। जो चाहिँ
यो सबै 179 वटा ल्याटिट्युडहरू चाहिँ 1 डिग्री इन्टरभलकोमा हुन्छ। ओके, 0, 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री, 5 डिग्री अप टु 90 डिग्रीसम्म हुन्छ। यसलाई सो इक्वेटर चाहिँ सबैभन्दा ठुलो सर्कल हो यो ग्लोबमा। अर्थमा चाहिँ के छ, इक्वेटर सबैभन्दा ठुलो सर्कल हो, पोसिबल सर्कल अन द अर्थ सर्फेस। इक्वेटर सबैभन्दा पोसिबल सर्कल जो चाहिँ अर्थ सर्फेसमा हामीले देखिन्छ, त्यही कारणलाई इक्वेटरलाई के भन्छ, ग्रेट सर्कल भनिन्छ। जब हामी इक्वेटरदेखि माथि जान्छ, नर्दर्न हेमिस्फियर जान्छ, साउदर्न हेमिस्फियर जान्छ, के हुन्छ, सर्कल चाहिँ के हुन्छ, जति पनि सर्कल हुन्छ, ओके, यिनीहरू सर्कलहरू हुन्छ, सर्कल हुन्छ, के हुन्छ, सानो सानो हुँदै जान्छ, स्मल स्मल हुँदै जान्छ एज वी मुभ फ्रम इक्वेटर टुवर्ड्स द नर्थ पोल एन्ड साउथ पोल। फेरि यहाँ सर्कलहरू के हुन्छ, सानो सानो हुँदै जान्छ सर्कलहरू। ओके, सो अब नर्थ पोलको ल्याटिट्युड कति छ, 90 डिग्री छ, जो चाहिँ हामीले एनले रिप्रेजेन्ट गर्छ, नर्थ भयो। फेरि साउथ पोलको जुन चाहिँ ल्याटिट्युड छ त्यो 90 डिग्री हुन्छ, जो चाहिँ हामीले साउथ रिप्रेजेन्ट गर्छ। अनि नर्दर्न हेमिस्फियरको जुन चाहिँ ल्याटिट्युड छ, हामीले नर्थलाई रिप्रेजेन्ट गर्छ, सबै नर्दर्न हेमिस्फियरलाई। साउदर्न हेमिस्फियरको ल्याटिट्युडहरूलाई हामीले के गर्छ, साउथले एस साउथ भनेर रिप्रेजेन्ट गर्छ। यहाँसम्म बुझियो होला। अब ग्रेट सर्कल भनेको के हो, ग्रेट सर्कल ओके, यो इक्वेटरलाई भन्छ ग्रेट सर्कल। द ग्रेटेस्ट पोसिबल सर्कल अन अर्थ सर्फेस इज इक्वेटर। इक्वेटर सबैभन्दा ठुलो सर्कल। किन, इक्वेटरमा चाहिँ के हुन्छ भने हाम्रो थाहा छ, इक्वेटरको हाम्रो अर्थको बिचको सेप चाहिँ के छ, बल्की सेपमा छ। ओके, त्यही कारण इक्वेटर सबैभन्दा ठुलो सर्कल बन्यो। सो यो ग्रेट सर्कल इज डिफाइन्ड, कसरी हामीले ग्रेट सर्कललाई डिफाइन गर्छ, ग्रेट सर्कल इज डिफाइन्ड एज एनी सर्कल। ओके, कुनै पनि सर्कल जो चाहिँ हामीले अर्थको बिचबाट ड्र गर्छ, ओके, जो चाहिँ अर्थ या ग्लोबमा हामीले ड्र गर्छ, जो चाहिँ सेन्टरमा हुन्छ, जसबाट चाहिँ ग्लोबको सेन्टरमा इन्क्लुड हुन्छ, त्यसलाई भन्छ ग्रेट सर्कल भनिन्छ। सो ग्रेट सर्कलले के गर्छ भने, ग्रेट सर्कलले अर्थलाई चाहिँ दुईटा हाफ्समा डिभाइड गर्छ। यसको माथिपट्टिलाई नर्दर्न हेमिस्फियर भन्छ, यसको मुनिपट्टिलाई के भन्छ, साउदर्न हेमिस्फियर भनिन्छ। ग्रेट सर्कल आर अबाउट 40,000 किलोमिटर लाइन एलङ मेरिडियन। सो ग्रेट सर्कल कतिको लेन्थमा हुन्छ, 40,000 किलोमिटरको लेन्थमा हुन्छ। कहाँ हुन्छ, एलङ द मेरिडियन। मेरिडियन भनेको यहाँ यस्तो, एलङ द मेरिडियन। यो ग्रेट सर्कल कतिको लेन्थ हुन्छ, 40,000 किलोमिटरको लेन्थ हुन्छ। सो इक्वेटर चाहिँ के हो, एउटा ग्रेट सर्कल हो, जो चाहिँ सबैभन्दा ठुलो लेन्थ हुन्छ। किन, मैले अघि भर्खर भने, किनकि इक्वेटर चाहिँ बल्की सेपमा भएको कारणले गर्दाखेरि। अनि कुनै पनि मेरिडियन अनि त्यसको अपोजिट मेरिडियन, जस्तो यो मेरिडियन भयो, ओके, अनि यसको जुन चाहिँ अपोजिट मेरिडियन मिलेर चाहिँ एउटा ग्रेट सर्कल बनिन्छ। ओके, अब हेर, यो इक्वेटर चाहिँ के एउटा ग्रेट सर्कल भयो, तर यो चाहिँ ल्याटिट्युडको बारेमा। तर जब मेरिडियनमा आउँछ, यो चाहिँ मेरिडियन एउटा आधी मात्रै छ, अनि त्यसको अपोजिटमा आधी छ, त्यो दुइटा मिलेर मात्रै के हुन्छ, ग्रेट सर्कल बनिन्छ। सो प्राइम मेरिडियन, ओके, प्राइम मेरिडियन 0 डिग्री भयो, फेरि यसको एन्टी मेरिडियन हुन्छ 180 डिग्री। यो प्राइम मेरिडियन भयो 0 डिग्री, यसको 0 डिग्रीको अपोजिट जुन चाहिँ मेरिडियन छ, प्राइम मेरिडियन, जो यो भयो एन्टी मेरिडियन, यो दुइटा मिलेर के बनिन्छ, एउटा ग्रेट सर्कल बनिन्छ, ग्रेट सर्कल बनिन्छ। ओके, ग्रेट सर्कल बनिन्छ। सो टुगेदर विथ 180 डिग्री मेरिडियन जो चाहिँ अपोजिट छ, यसले के बनिन्छ, ग्रेट सर्कल बनिन्छ। सो ग्रेट सर्कल चाहिँ सबसेभन्दा सर्टेस्ट डिस्टेन्स मानिन्छ, जो चाहिँ दुईटा पोइन्ट होइन, अर्थ सर्फेसको दुईटा पोइन्ट जुन चाहिँ ग्रेट सर्कल छ, यो चाहिँ सर्टेस्ट डिस्टेन्स हो। ओके, सो यहीँबाट के हुन्छ भने जति पनि नेभिगेसनल पर्पस होइन, फ्लाइटहरू, सिपहरू होइन, यो ग्रेट सर्कल रुटहरू चाहिँ
नेभिगेसनल पर्पसमा फलो अप गर्छ किनकि यो चाहिँ सर्टेस्ट डिस्टेन्स मानिन्छ। ओके, अर्थ सर्कलको दुईटा पोइन्ट ओके, दुईटा पोइन्टलाई चाहिँ के गर्छ, बिट्विन टु पोइन्टलाई चाहिँ सर्टेस्ट डिस्टेन्स हामीले मानिन्छ। त्यही कारण नेभिगेसनल पर्पसमा हामीले के युज गर्छ, ग्रेट सर्कल रुट युज गर्छ। सो यो भयो ग्रेट सर्कल बारेमा। अब अर्को चाहिँ के छ भने डेफिनेसन अफ ल्याटिट्युड। Latitude भनेको, latitude is an angular distance of place on the globe from the equator on its either side, north and south of the equator. So यो अर्थ भयो। ओके, सो ल्याटिट्युड चाहिँ के हो, एउटा एङ्गुलर डिस्टेन्स हो। ओके, सो यहाँ अब 10 डिग्री 20 30 40 50 60 ओके, 10 20 30 40 50 60 ओके, यो 30 डिग्री 10 20 30 डिग्री, यो 60 डिग्री 30 40 50 60 over 60 degree. Okay, so यदि यहाँसम्म चाहिँ यो 30 डिग्री, यदि यहाँसम्म चाहिँ यो 60 डिग्री। ओके, सो यो भयो इक्वेटर। ल्याटिट्युड चाहिँ एङ्गुलर डिस्टेन्स हो। ओके, यो एउटा ल्याटिट्युड के हो, एउटा एङ्गुलर डिस्टेन्स हो अफ अ प्लेस अन अ ग्लोब। ल्याटिट्युड के हो, एउटा एङ्गुलर डिस्टेन्स कुनै पनि एउटा जग्गाको ग्लोबमा, जो चाहिँ के हुन्छ इक्वेटरबाट, यो चाहिँ इक्वेटर भयो, यो इक्वेटरकोबाट एउटा एङ्गुलर डिस्टेन्स हुन्छ जो चाहिँ उसको आइदर साइडमा, ओके, चाहे वो नर्थपट्टि होस् चाहे वो साउथपट्टि होस्, इक्वेटरपट्टि, त्यसलाई भन्छ ल्याटिट्युड। अब ल्याटिट्युडको एङ्गुलर डिस्टेन्स जो चाहिँ कुनै पनि जग्गाको एउटा एङ्गुलर डिस्टेन्स जो चाहिँ ग्लोबमा हामीले देखिन्छ, कहाँबाट, इक्वेटरबाट, जो चाहिँ इक्वेटरको आइदर साइडमा, इक्वेटरको यो इक्वेटरको आइदर साइडमा, चाहे वो नर्थपट्टि या साउथपट्टि होस्, त्यसलाई भन्छ हामीले ल्याटिट्युड भनिन्छ। अब ल्याटिट्युड अर्को भाषामा हामीले भन्यो भने के हुन्छ, ल्याटिट्युड के हो, जो सिरिज अफ लाइन, होइन, अ लाइन that run from where, from east to west direction, okay, that is known as latitude. A line that run from east to west direction from a globe, that is known as, or from earth, is known as के भनिन्छ, हामीले त्यसलाई ल्याटिट्युड पनि भनिन्छ। सो ल्याटिट्युड चाहिँ हामीले डिग्रीमा मेजर गर्छ। जस्तो हामीले यो लेखिरहेछ, यो 0 डिग्री, 23.5 डिग्री, 6.5 डिग्री, 23.5 डिग्री, 6.5 डिग्री। सो ल्याटिट्युड चाहिँ हामीले डिग्रीमा मेजर गर्छ, 0 1 2। अब यो 1 डिग्री, यसलाई हामीले के गर्छ, फेरि सब डिभाइड गर्छ। 1 डिग्रीलाई 60 डिभिजनमा सब डिभिजन गर्छ, जसलाई हामीले के भन्छ, यसलाई 60 डिभिजनमा 1 डिग्रीलाई डिभाइड गरेपछि यसलाई 60 मिनट डिभिजन डिभाइड गरेपछि यसलाई के भन्छ, मिनट भनिन्छ, जो चाहिँ 60 मिनट। ओके, फेरि अब फेरि 1 मिनटलाई हामीलाई केमा फेरि 60 सब डिभिजन गर्छ। 1 मिनटलाई फेरि हामीले केमा डिभाइड गर्छ, 60 डिभिजन गर्छ, 60 डिभिजन गर्छ, जसलाई हामीले के भन्छ, 60, यसलाई सेकेन्ड भन्छ, जो चाहिँ 60 सेकेन्ड डबल। ओके, 60 सेकेन्ड भन्छ। सो 1 डिग्रीलाई 60 डिभिजनमा डिभाइड गरेपछि त्यसलाई हामीले मिनटमा काउन्ट गर्छ, जो चाहिँ 60 मिनट। फेरि 1 मिनटलाई 60 डिभिजन काउन्ट गर्छ, त्यसलाई सेकेन्ड भनिन्छ, जो चाहिँ 60 सेकेन्ड भयो। सो अब हामीले के पढ्नेछ, इम्पोर्टेन्ट प्यारल्स अफ ल्याटिट्युड पढ्नेछ। हामीले के पढ्नेछ,
इम्पोर्टेन्ट प्यारल्स अफ ल्याटिट्युड। अब इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण प्यारल्स अफ ल्याटिट्युड होइन। हामीलाई थाहा छ कि ग्लोबमा हामीले कतिवटा ड्र गर्छ, जम्मा 179 वटा प्यारल्स अफ ल्याटिट्युड छ। तर इम्पोर्टेन्ट चाहिँ के हो? इम्पोर्टेन्ट के हो? इक्वेटर एउटा भयो, ट्रपिक अफ क्यान्सर जसको ल्याटिट्युडको भ्यालु कति छ 23.5 डिग्री नर्थ, आर्टिक सर्कल 26.5 डिग्री नर्थ, ओके। अनि ट्रपिक अफ क्याप्रिकर्न 23.5 डिग्री साउथ एन्ड अन्टार्कटिक सर्कल 60.5 डिग्री साउथ। यो चाहिँ इम्पोर्टेन्ट प्यारल्स अफ ल्याटिट्युड हो। सो ग्लोबमा चाहिँ हामीले यो चाहिँ आर्टिक सर्कल, ट्रपिक अफ क्यान्सर, इक्वेटर, ट्रपिक अफ क्याप्रिकर्न एन्ड आर्टिक सर्कल चाहिँ यो चाहिँ इम्पोर्टेन्ट प्यारल्स अफ ल्याटिट्युड हो, ओके। सो अब यहाँ हेर, अर्थ सर्फेसमा सबसे भन्दा लोएस्ट ल्याटिट्युड कति हो? त्यो चाहिँ इक्वेटर हो। अर्थ सर्फेसमा सबसे भन्दा लोएस्ट ल्याटिट्युड के हो? इक्वेटर, जो चाहिँ 0 डिग्री। त्यसको बादमा हाइएस्ट ल्याटिट्युड के हो? 60 डिग्री। हाइएस्ट ल्याटिट्युड चाहिँ 60 डिग्री, लोएस्ट चाहिँ 0 डिग्री, ओके। ए लोएस्ट चाहिँ कति हो? 0 डिग्री एन्ड हाइएस्ट चाहिँ कति हो? 90 डिग्री। यो चाहिँ लोएस्ट, यो चाहिँ हाइएस्ट, ओके। जो चाहिँ 90 डिग्री नर्थ एन्ड 90 डिग्री साउथ, यो चाहिँ हाइएस्ट ल्याटिट्युड। अनि यसको बीचमा चाहिँ जो चाहिँ 0 to 30, यसको बीचमा जुन चाहिँ 0 डिग्री to 30 डिग्री भनिन्छ, त्यो चाहिँ के हो? त्यो नर्थ एन्ड साउथ, त्यसलाई के भनिन्छ? लो ल्याटिट्युड भनिन्छ, लो ल्याटिट्युड। अब 30 to 60 लाई भन्छ मिडल ल्याटिट्युड, याद राख्ने। 60 डिग्री to 90 डिग्री नर्थ एन्ड साउथ, ओके, त्यसलाई भन्छ हाई ल्याटिट्युड, ओके। सो यहाँ हामीले कम्प्लिट भइसक्यो। अब अर्को छ मेरिडियन अफ लङ्गिट्युड। सो यो ग्लोब भयो, यो अर्थ भयो। मेरिडियन अफ लङ्गिट्युड भनेको चाहिँ के हो? व्हाट डु मीन बाइ मेरिडियन अफ लङ्गिट्युड? मेरिडियन अफ लङ्गिट्युड, मेरिडियन लङ्गिट्युड, ओके। सो जब हामीले ग्लोबमा या म्यापमा हेर्छ, त्यहाँ चाहिँ हामीले सिरिज अफ लाइन देख्छ, लाइन लङ्गिट्युडको लाइनहरू देख्छ, जस्तो यसरी देख्छ, यसरी देख्छ, यसरी यसरी देख्छ हैन। सिरिज अफ लाइन्स अफ लङ्गिट्युडहरू देख्छ, जो चाहिँ सेमी सर्कलमा हुन्छ, ओके। सेमी सर्कल भने आधी सर्कल, सर्कल भयो, यो चाहिँ आधी सर्कललाई सेमी सर्कल भन्छ, यसलाई भन्छ सेमी सर्कल, आधी सर्कललाई, ओके। जसले चाहिँ के गर्छ? नर्थ पोल र साउथ पोललाई जोइन गर्छ, ओके। अनि इक्वेटरमा के हुन्छ? पास हुन्छ एट राइट एङ्गलमा, राइट एङ्गलमा के हुन्छ? यो राइट एङ्गलमा इक्वेटरमा पास हुन्छ, त्यसलाई भन्छ, त्यो लङ्गिट्युडको लाइनहरूलाई भन्छ मेरिडियन अफ लङ्गिट्युड। यो लङ्गिट्युडको लाइनहरूलाई के भन्छ? मेरिडियन अफ लङ्गिट्युड भन्छ, जो चाहिँ के छ? नर्थ पोल र साउथ पोलमा जोइन गर्छ, जो चाहिँ इक्वेटरमा पास हुन्छ एट राइट एङ्गल, ओके। राइट एङ्गलमा पास हुन्छ, त्यसलाई भन्छ मेरिडियन अफ लङ्गिट्युड। सो यो मेरिडियन वर्ड चाहिँ ल्याटिन वर्ड हो, जोबाट कहाँबाट डिराइभ गरेको भने कहाँबाट लिएको? ल्याटिनबाट लिएको, जसको मिनिङ चाहिँ के हो? मिड डे या नुन भन्छ, ओके। मिड डे भन्छ या नुन भन्छ। मिड डे भनेको चाहिँ 12 बजी, ओके, या नुन भनेको चाहिँ आफ्टरनुन भन्छ नि, जस्तो 12 बजीको समय त्यसलाई भन्छ। सो यो मिड डे र नुन चाहिँ के हुन्छ भने, यो मिड डे र नुन चाहिँ 12 बजी चाहिँ सबै जग्गा हैन, सबै सेम एट अल प्लेसेस, सबै जग्गातिर
जहाँ चाहिँ सेम लङ्गिट्युडको सेम लाइनमा सबै जग्गामा के हुन्छ सेमै हुन्छ ओके त्यही कारणले लाइन अफ लङ्गिट्युडलाई भन्छ मेरिडियन भनेको अब यहाँ यो जति पनि जग्गा यो लङ्गिट्युडमा जति पनि प्लेसेसहरू हुन्छ यहाँ के हुन्छ सेम मिड डे हुन्छ ओके सो त्यही कारण यहाँ के भनेको मेरिडियन अफ लङ्गिट्युड यहाँ अब जस्तो यहाँ कुनै पनि यहाँ जग्गा छ त्यसमा सबै जग्गा के हुन्छ सेमै हुन्छ 12 जुन चाहिँ मिड डे हुन्छ या मेरिडियन हुन्छ सबै जग्गा के हुन्छ सेम हुन्छ त्यही कारण यहाँ यसलाई मेरिडियन अफ लङ्गिट्युड भनिएको छ सो प्राइम मेरिडियन डेफिनेसन लङ्गिट्युड अनि अर्को चाहिँ नेक्स्ट क्लासमा हामी गर्नेछ आजको लागि यति नै